This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै, पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु। काठमाडौँका मेयर भन्छन् उपत्यकाका सबै नाका सिल गर्नै पर्छ। प्रधान न्यायाधीश जबराको काम कारवाहीप्रति बार एसोसिएसन असन्तुष्ट। सत्रबुधे मागपत्र पेश, न्याय सम्पादन व्यवहारिक नभएको आरोप। मुक्त कमैयाका समस्या जीवका थिए, अझै पनि असुरक्षित रूपमा बसोबास गर्दै मुक्त भएको 2 दशक बितिसक्दा पनि पुनर्स्थापनामा सरकार उदासीन। देशका विभिन्न स्थानमा भारी वर्षा, कैलालीको धनगढी उपमहानगर जलमग्न। बुधबारसम्म हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। र हङकङका प्रजातन्त्र पक्षधरहरू चीनको निशानामा। नयाँ कानून अन्तर्गतको एक मिडिया मालिक पक्राउ, विदेशीसँग साँठगाँठ गरेको आरोप। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार मृत्यु हुनेमा काठमाडौँका 2 जना तथा बाँके र पर्साका 1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। यसैगरी सोमबार 8432 जनाको पीसीआर परीक्षण गरिएकोमा 338 जनामा कोरोना पोजिटिभ देखिएको छ। पीसीआर विधिबाट हालसम्म 4,52,236 जनाको कोरोना परीक्षण भएकोमा कुल संक्रमितको संख्या 23,310 रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकाका सबै नाकाहरूलाई सिल नगरेसम्म काठमाडौँ उपत्यकाभित्र संक्रमण नियन्त्रणमा नआउने बताउनु भएको छ। उपत्यकामा समुदाय स्तरमा संक्रमण अझै पनि कम देखिएको र यसलाई नियन्त्रण गर्न सबै नाकामा सिल गर्नै पर्ने मेयर साक्यको भनाइ छ। एक जिल्लाबाट अर्को जिल्लामा जान निषेध गर्नु भनेको संक्रमण फैलन नदिनु भएकाले त्यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। कोरोनाको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक प्रभावित भएको छ। समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन्। महामारीको समयमा राहत वितरण तथा उद्धारका काम प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बनाउन निर्देशन दिने समितिहरूको बैठक प्रभावित हुँदा समस्या देखिएको छ। र कोरोना लगायतका यी समस्याका कारणबाट अहिले संसद पनि चल्न सकेको छैन र समितिका बैठकहरू पनि निरन्तर रूपमा बस्न अप्ठ्यारो भइरहेको छ। दूरी कायम पनि गर्नुपर्ने, भिडभाड पनि कम गर्नुपर्ने, यी लगायतका कुराबाट चाहिँ अहिले र देशव्यापी रूपमा संक्रमण बढिरहेको यो सन्दर्भमा समितिका बैठकहरू सुचारू ढङ्गले सञ्चालन गरेर यी विधेयकहरूलाई चाहिँ पार लगाउनका लागि अथवा समितिले चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाउन पनि हामी राष्ट्रिय सभामा 10 र प्रतिनिधि सभामा 10 गरी दुवै सदनका समितिहरूमा 20 वटा विधेयक विचाराधीन अवस्थामा छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश स्वरेन्द्र शमशेर जबराको भूमिकाको कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बताएको छ। बार एसोसिएसनले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यवहारिक भूमिका निर्वाह गर्न नसकेको बताउनुभयो। तर जनताले चाहेको कुरा, खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेको छैन। न्यायाधीशहरूको नियुक्तिको सन्दर्भमा भर्खरै महासचिवले राखिसक्नु भएको छ। न्यायाधीश ठिक ढङ्गबाट सक्षम न्यायाधीश नियुक्ति भयो भने त्यस्तो अवस्थामा न्याय सम्पादन नशंका, उपशंका अथवा कमी कमजोरीहरू, विसङ्गति, विकृतिहरू आउन सक्दैन। न्यायाधीश नियुक्तिको सन्दर्भमा नै मूल कुरा त्यही नै हो। त्यसकारणले गर्दाखेरि न्याय परिषद
को गतिविधि सम्बन्धमा न्यायाधीशहरूको नेकीबद्धी राख्ने, अनुगमन गर्ने, नियमन गर्ने जो निकाय हो त्यो जुन सशक्त ढङ्गबाट हुन सकिरहेको छैन। नेपाल बारको तर्फबाट प्रतिनिधित्व गरेको व्यक्तित्व नहोस्, कसैबाट पनि ठिक ढङ्गबाट काम नभइरहेको स्थितिमा हामीले जो उठाएका थियौँ त्यो न्याय परिषदलाई सुधार गर्नको लागि, सशक्त बनाउनको लागि बार एसोसिएसनले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउनुपर्ने भन्दै प्रधान न्यायाधीश समक्ष विभिन्न सत्रबुद्धि माग सहितको पत्र बुझाएको छ। कमैया मुक्तिको 2 दशक बिते पनि सम्पूर्ण मुक्त कमैयाको अझै पनि पुनर्स्थापना हुन सकेको छैन। विगतमा भएको उदासीनता र नयाँ संरचनामा संयन्त्र अभावका कारण पुनर्स्थापनाको कार्यले पूर्णता नपाए पनि स्वतन्त्र भएसँगै कमैयाहरूलाई भने विगतको भन्दा केही सहजता अवश्य भएको छ। एक रिपोर्ट। बधुवा मजदुरको रूपमा जमिनदारको घरमा काम गर्ने कमैयालाई तत्कालीन सरकारले 2057 साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। अहिले कमैया मुक्ति घोषणाको 20 वर्ष अर्थात् 2 दशक पुगेको छ। मुक्त भएसँगै बर्दियामा बसोबास गर्ने कमैयाहरू अहिले आफ्नो खुसीले जीविकोपार्जनका लागि पेशा गर्न थालेका छन् भने बालबालिकाहरूले पढ्न पाएका छन्। मुक्त भइसकेपछि चाहिँ अब आफ्नै स्वतन्त्रता भयो भनौँ न, आफ्नै घरमा बस्यौँ। त्यसपछि अब आफूले जे गर्छु भनेर चाह्यो त्यही गर्न सक्यौँ भनौँ। स्कुल जान सजिलो भयो हामीलाई, आफूले रोजेको काम गर्न पायौँ। सरकारले मुक्त कमैयाहरूका लागि थोरै भए पनि जमिन तथा बासको व्यवस्था गरिदिएको छ। बस्नका लागि सानै भए पनि आफ्नै घर छ। आफ्नो जीवनको लगभग 40 वर्ष कमैया बसेकी दुखनी थारू आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। पहाड़िन घर कमाइना काहुन रहे, एक ठो फुर्सत नहीं रहना। भाटे पर से कबो भाटे पर से उठ के जाए पड़े काम करे। गाड़ी पे एक दिन लड़का बेराम हो जाए, छुट्टी नहीं दे काहुन पहाड़ी वस्ते मौका ले ले काम करी। बड़ा दुख खैली ढत्तेरी का। तत्कालीन सरकारले कमैयाहरूलाई मुक्त गराएर विभिन्न जंगलको छेउ तथा नदी किनार लगायतका ठाउँमा बसाल्यो। तर 20 वर्ष बितिसक्दा समेत अझै उचित व्यवस्थापन नहुँदा बर्खामा बाढी तथा सधैँभरि जंगली जनावरको त्रासदी कायमै रहन्छ। नेपाल सरकारबाट पनि पीडित छौँ हामीहरू, अनि जनावरदेखि पनि पीडित छौँ हामीहरू। चारैतिर जंगल छ, अब यहाँ हात्तीहरू लाग्छन्। नेपाल सरकारले केही गरिरहेको छैन। अनि नेपाल सरकारबाट हामी पनि के कारण पीडित छौँ भन्दाखेरिमा हामीलाई कसैलाई अब 2 कट्ठा मात्रै लाल पूर्जा छ, कसैलाई 3 कट्ठा छ। नेपाल सरकारबाट हामी पाउने अधिकार खास भने पनि हामीलाई 5 कट्ठा हो। 5 कट्ठाको हामीलाई लाल पूर्जा छैन। कमैया मुक्ति घोषणा गरेको केही वर्षभित्रै सबैको पुनर्स्थापना गरिने भनेर सरकारले विभिन्न समयमा लगत लिए पनि पुनर्स्थापनाको काम अझै बाँकी रहेको छ। मुक्त कमैयाहरूको समस्या समाधानका लागि सरकारले भूमिहीन आयोग बनाई काम गरिरहेको र स्थानीय सरकारले समेत यसका लागि सहयोग गरिरहेको राजापुर नगरपालिकाले जनाएको छ। हाम्रो देशमा पूर्व कमैयाहरू मुक्त भए र मुक्त भइसकेपछि पनि उहाँहरूलाई जसरी राज्यको तर्फबाट सरकारको तर्फबाट व्यवस्थापन गर्नुपर्ने त्यो हुन सकिरहेको छैन। केही समस्याहरू छन्। कतिपय मुक्त कमैयाहरू सरकारले जग्गा दिए पनि, जग्गाको लाल पूर्जा दिए पनि उहाँले जोडबोड गर्न पाइरहनु भएको छैन। कतिपयको जग्गा बाटोमा छ, कतिपयको जङ्गल एरियामा पर्छ, कसैको नदीमा पर्छ। र त्यसै गरी अर्को समस्या के छ भने जमिन जोडबोड अर्कोले गरिरहेको छ, लाल पूर्जा अर्कोको हातमा छ, लगायतका थुप्रै समस्याहरू छन्। बर्दियामा मुक्त भएका 16,262 जना कमैयाहरू मध्ये 11,875 जनालाई मात्रै आफू बसेकै जग्गाको लाल पूर्जा मिलेको छ भने 10,797 जनाले मात्रै मुक्त कमैया परिचय पत्र पाएका छन्। पुनर्स्थापना गर्न बाँकी रहेका कमैयाको पुनर्स्थापनासँगै रोजगारी र जीविकोपार्जनको व्यवस्था गर्नु आवश्यक छ। बर्दियाबाट ऋषि वाग्लेको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएकोले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको छ।
पार्टीको कोभिड-19 सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्रहरू पूर्ण रूपमा असफल भएकोले जनतालाई आफै सुरक्षित बस्न आग्रह गरेको हो। कांग्रेस पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश रण महतले सरकारले सुरक्षित गर्छ भनेर सोचेर नबस्न आग्रह गर्नुभयो। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू आफ्ना चाहिँ सहपाठी साथीभाइ इष्टमित्र घर गाउँ टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। समितिले आवश्यक संख्यामा भेन्टिलेटर, अस्पताल बेड, आइसियु कक्ष, अक्सिजन र अन्य स्वास्थ्य उपकरणहरूको व्यवस्था गर्न पनि सरकारलाई आग्रह गरेको छ। मनसुनी वायु सक्रिय भएसँगै सोमबार पनि मुलुकका विभिन्न स्थानमा वर्षा भएको छ। सोमबार प्रदेश नम्बर 1, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती स्थानहरूमा बुधबारसम्म मेघगर्जनसहित हल्कादेखि मध्यम खालको वर्षात हुने बताइएको छ। यसैगरी सोमबार राति प्रदेश नम्बर 1 का केही स्थानहरूमा भारी वर्षा हुन सक्ने अनुमान समेत गरिएको छ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी जलमग्न भएको छ। धनगढी बजारमा निकासको उचित व्यवस्था नहुँदा 3 दिनदेखि लगातार परेको वर्षाका कारण उपमहानगरपालिकाका अधिकांश क्षेत्र जलमग्न भएका हुन्। एक रिपोर्ट। कैलालीको धनगढी स्थित क्याम्पस रोड, एलएन चोक, पार्क चोक, विशाल नगर, मिलन चोक, चौराहा, उत्तर बेहरी लगायतका अधिकांश क्षेत्र जलमग्न भएका छन्। कतिपय स्थानीयवासीका घर तथा पसलमा पानी पसेर डुबान परेको छ। अव्यवस्थित शहरीकरणका कारण पानीको निकास नै बन्द भएपछि धनगढी क्षेत्र जलमग्न भएको हो। खल्ला भरेर पानी भरेर घर डुबानमा परेको छ। हजुर अब के गर्ने, हजुर मजुरी गरेर खाने मान्छे अब त्यस्तो हातमा सिपसिप पनि केही छैन। त्यही भएर के सरकारले अलिकति सुविधा दिन्छ कि भनेर आयौँ हामी। समस्या धेरै छ। यो अब 6 लाइन होइन, अत्तरिया मोहनासम्मको जो रोड बनायो त्यो पानीको निकासै भएन। त्यो पानीको निकास नगर्दाखेरि जम्मै बस्तीहरू पानीले डुबान भएर बडा बेहाल भइरहेको छ। हरेक वर्षायाममा सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा पर्दै आएको छ। धनगढी उपमहानगरपालिकाका सबै ओडाहरू जलमग्न हुनुका साथै कटानको जोखिममा छन्। वर्षेनी हुने बाढी तथा डुबानको समस्या समाधानका लागि योजनाबद्ध रूपमा काम गरिरहेको उपमहानगरले जनाएको छ। धनगढी उपमहानगरपालिकामा आज अब चारैतिर जलमग्न छ। कतै कतै त अब सबैले सामानहरू अर्को घरमा सारिसके, कसैले आफ्नो ओछ्यानमाथि सामान राखेका छन्। यो सबै अवस्था छ, तर सबैतिर सबै ओडामा एकदमै बढी जलमग्न र कटान पनि छ। अहिलेको अवस्थामा अब यसलाई उद्धार कसरी गर्दैछौँ भन्ने सम्बन्धमा तत्काल उद्धार, अब राहतको कुराहरू गर्नु पर्दाखेरि एउटा त तत्काल राहतको कुराहरू भयो। भएको पानी, घरभित्रको पानीलाई कसरी बाहिर निकास गर्ने, नालासम्म कसरी पुर्याउने भन्ने एउटा तरिकाले हामी काम गरिराखेका छौँ। बजार क्षेत्रमा खोला नाला अतिक्रमण गरी भवन बनाइदा र पानीको निकासको समेत उचित व्यवस्थापन नहुँदा धनगढी बजार वर्षेनी डुबानमा पर्दै आएको छ। यसतर्फ प्रदेश सरकार र स्थानीय सरकारको ध्यान जान आवश्यक छ। टिभी टुडे एचडी का लागि कैलालीबाट अनिल पन्तको रिपोर्ट। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काम कारबाहीहरूलाई व्यवस्थित रूपमा सम्पादन गर्न 3वटा उपसमिति गठन गरेको छ। समितिको सोमबार बसेको बैठकमा सभापति रामनारायण बिडारीले कोभिड रोकथाम तथा नियन्त्रणका लागि काम गर्न अप्ठ्यारो भएको अवस्थामा समितिका कार्यहरू व्यवस्थित र प्रभावकारी रूपले सम्पादन गर्न उपसमितिहरू गठन गरिएको बताउनुभयो। कोरोना संक्रमणको अवस्था बढ्दै गएकाले समितिको बैठक अब 15 दिनसम्म नबस्ने भएको छ। कास्कीको पोखरा महानगरपालिकामा अनियमितता भएको भन्दै जागौं पोखरा अभियानका युवाहरूले विरोध प्रदर्शन गरेका छन्। युवाहरूले प्लेकार्ड सहित महानगरको कार्यालयमै मौन बसेर विरोध गरेका हुन्। अलिक माया छ र समय दिन सक्नेहरूले चाहिँ यो सबैलाई खबरदारीको काम गर्ने काम
गरिरहेका छौँ। त्यसैले आज हामी महानगरपालिकामा अहिले एकदम भ्रष्टाचार बढिरहेको छ र 13 करोड चाहिँ मिसिङ भइरहेको छ। त्यसको बारेमा चाहिँ हामी ज्ञापन पत्र बुझाउँछौँ। महानगरपालिकाका प्रमुख मानबहादुर जेसीले युवाहरूले उठाएको विषयमा छानबिन भइरहेको जानकारी दिनुभयो। हाम्रो वेबसाइट गएर हेऱ्यो भने त्यहाँ पनि प्राप्त हुन्छ र यहाँहरूसँग हाम्रो अनुरोध के भन्दा लेखा विज्ञहरू हुन्छ नि मान्छेहरू वास्तवमा यो के हो त भनेर खोजिदिन पनि म हार्दिक खोजेर र प्राप्त सुझावहरू पनि हामीलाई महानगरपालिकालाई उपलब्ध गराइदिनु हुन म चाहिँ सबैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र म यहाँ जुन अब 13 करोड उहाँले देखिरहनु भएको थियो 13 करोडको बारेमा अब यहाँहरूलाई पनि अहिले त्यो एउटा जियो त्यो पनि उपलब्ध गराएका छौँ। युवाहरूले महानगरले सत्य तथ्य बाहिर नल्याएसम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। दार्चुलामा निर्माणाधीन नेपालकै लामो सिद्ध मगरीकोट पदमार्ग निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पदमार्ग सञ्चालनमा आएसँगै जिल्लाको पर्यटन प्रवर्धन र आय आर्जनमा सहयोग पुग्ने स्थानीयको विश्वास छ। एक रिपोर्ट। दार्चुलाको अपी हिमाल गाउँपालिकामा रहेको सिद्ध मकरीकोट दरबारसम्म पुग्ने गरी करिब 1800 मिटर पदमार्ग निर्माण भइरहेको छ। पदमार्ग सञ्चालनमा आए पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै अपी हिमाल मुख्य आकर्षणको केन्द्र बन्ने स्थानीयको विश्वास छ। मकरीकोट पदमार्ग अहिले निर्माणाधीन अवस्थामा छ र त्यो चाँडै सम्पन्न भयो भने पर्यटन प्रबन्धनमा ठूलो सहयोग मिल्नेछ र अपी हिमाल गाउँपालिकाका स्थानीयहरूलाई आर्थिक लाभ दिन सकिनेछ। अपी गौरवको योजना हो र यो योजना अब अन्तिम चरणमा पुगिसकेको छ। अब कमसेकम 200-300 मिटर बन्न मात्रै बाँकी छ बाटो र यो बनिसकेपछि पर्यटकीय हिसाबले त फाइदा छँदैछ। पर्यटकीय महत्त्व बोकेको बाटो हो, यो मार्ग हो। नेपाल एकीकरण अघि तत्कालीन मल्देश राज्यका राजा जातर सिंहको यो दरबारसम्म राजा सिंहले नुहाउने गरेको बसधारा धाम अर्थात् जलदेवता मकरीगाड क्षेत्रदेखि झण्डै 5000 सिडी बनेका छन्। बाँकी 3000 सिडी निर्माणाधीन रहेको अपी हिमाल गाउँपालिकाले जनाएको छ। सिद्ध मकरीकोट पदमार्ग एउटा ऐतिहासिकतामा आधारित रहेर हामीले पर्यटकीय पदमार्गको रूपमा विकास गर्न खोजेका छौँ। यो तत्कालीन 17औं-18औं शताब्दीमा त्यहाँ राजा जातर सिंह राजाको दरबार थियो र अहिले हामीले त्यो इतिहासलाई झल्काउनुको निम्ति लगभग 4 करोड 62 लाखमा निर्माण सम्पन्न हुने हामीले आशा राखेका छौँ र यो 8282 खुट्किला सहितको हुनेछ र अहिले हामीले 1500 मिटर हामीले सिद्ध्याइसकेका छौँ भने 300 मिटरको अहिले काम जारी छ र यो एउटा ऐतिहासिक पदमार्गको रूपमा विकास गर्नेछौँ। पदमार्ग निर्माणका लागि योजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गरेर टेन्डर मार्फत काम भइरहेको छ। पदमार्गको कुल अनुमानित लागत 4 करोड 60 लाख रहेको छ। योजनामा अहिलेसम्म 1 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। यसले जिल्लाकै पर्यटन प्रवर्धनसँगै आय आर्जनका क्षेत्रमा पनि ठूलो भूमिका खेल्नेमा दुई मत छैन। टिभी टुडे एचडीका लागि दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। कञ्चनपुरको बेलौरी 7 भगतपुरमा भएको खाती दम्पतिको हत्या प्रकरणमा संलग्नलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सार्वजनिक गरेको छ। गत श्रावण 16 गते कञ्चनपुरको बेलौरी स्थित भगतपुरका खाती दम्पतिको धारिलो हतियार प्रहार गरी भएको घटनाका अभियुक्तहरूलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सोमबार सार्वजनिक गरेको हो। मृतकका छिमेकी प्रकाश ऐरले हत्या गर्ने योजना बनाई कृष्णपुर नगरपालिकाका रवि राणालाई हत्या गर्न 4 लाख रुपियाँ समेत दिएको खुलासा भएको कञ्चनपुर प्रहरीले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। जग्गा किनबेच लगायत जग्गा प्रशासन सम्बन्धी सम्पूर्ण सेवाहरू अब स्थानीय तहबाटै हुने भएका छन्। चालु आर्थिक वर्षमा पहिलो चरणमा 60वटा स्थानीय तहबाट जग्गा सम्बन्धी सम्पूर्ण कामहरू सुरु गर्ने तयारी स्वरूप काठमाडौँका 4वटा
नगरपालिकाहरूले यस सम्बन्धी अनुमति पाइसकेका छन्। काठमाडौँको नागार्जुन नगरपालिकाबाट जग्गा सम्बन्धी काम सुरु भइसकेको भूमि व्यवस्थापन विभागका महानिर्देशक श्रेष्ठ नारायण पौडेलले जानकारी दिनुभयो। चाहिँ म अनुरोध गर्न चाहन्छु र मलाई एकदम खुसी लागेको छ। यहाँ भूसेवा केन्द्र छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अब यो जग्गा प्रशासन सम्बन्धी शाखा नै यहाँ स्थापना भइसकेको छ। रजिस्ट्रेसन शाखा स्थापना भइसकेको छ। के अरे राजस्व एउटा के अरे राजस्व शाखा छ र यसै गरेर अब यहाँ चाहिँ ब्याङ्क स्थापना हुनुपर्छ र चाहिँ त्यो चाहिँ रजिस्ट्रेसन शुल्क, पुँजीगत लाभ कर लगायतका यो चाहिँ राजस्वहरू ब्याङ्किङ प्रणालीमा मात्रै हुन्छ, त्यो क्यास लिनु मिल्दैन। यसरी चाहिँ यो जुन चाहिँ एउटा अभियान छ यो चाहिँ हामीले गर्नुपर्ने नै काम हो। यो कुनै नागार्जुन नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले भू सेवाले नगरको राजस्व वृद्धिमा ठूलो सहयोग पुग्ने बताउनुभयो। संविधानले परिकल्पना गरेको कुराले सम्पूर्ण चाहिँ अब सेवाग्राहीले पाउने सेवा चाहिँ नि स्थानीय निकायबाट पाउने जुन कार्य चाहिँ नि आज यो मालपोत चाहिँ नि तपाईँको चाहिँ नि कार्यालय भू सेवा केन्द्र आज देशभरिमै पहिलो चाहिँ नि नागार्जुन नगरपालिकामा चाहिँ नि यहाँका जनसमुदायहरूले यो सेवा चाहिँ नि प्राप्त गर्ने भू सेवा केन्द्रबाट पहिलो चरणमा निवेदन दर्ता हुने नागार्जुन नगरपालिकाका जग्गा प्रशासन शाखा प्रमुख नारायण प्रसाद तिमल सिन्हाले बताउनुभयो। एउटा स्थानीय तह चाहिँ मालपोत कार्यालयहरू चाहिँ 60वटा चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्ने योजना नेपाल सरकारको योजना अनुसार नेपालकै नमुना मालपोत कार्यालय कलङ्कीबाट चाहिँ हाम्रो प्रत्येक स्थानीय तहबाट कलङ्की क्षेत्र अन्तर्गत पर्ने 5 जना कर्मचारीहरूलाई चाहिँ जग्गा प्रशासन सम्बन्धी तालिम दिई आज विधिवत रूपमा स्थानीय तहमै जग्गा सम्बन्धी सेवा सुरु भएसँगै नागरिकहरूलाई सेवा प्रवाहमा सहज हुने विश्वास गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नयाँ राष्ट्रिय सुरक्षा कानून अनुसार हङकङका एक मिडिया मालिक पक्राउ परेका छन्। हङकङ प्रहरीले ट्याब्लोइड पत्रिका एप्पलका मालिक जिमी लाई चियाङलाई सोमबार पक्राउ गरेको हो। नयाँ राष्ट्रिय सुरक्षा कानून अन्तर्गत जिमी, उनका 2 छोरा र एप्पलका वरिष्ठ कार्यकारीहरू पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पक्राउ परेकाहरूलाई विदेशीसँग साँठगाँठ गरेको अभियोग लगाइएको छ। प्रजातन्त्र पक्षधर 71 वर्षीय जिमी बेजिङको कदमको आलोचक मानिनुहुन्छ। गत जुलाई 1 देखि बेजिङले हङकङमा राष्ट्रिय सुरक्षा कानून लागू गरेको थियो। सन् 2047 सम्म एक देश 2 प्रणालीमा हङकङ चल्ने सम्झौता गरेको चीनले एक पक्षीय रूपमा यो कानून लादेको भन्दै पश्चिमा मुलुकले चर्को विरोध गरेका छन्। अब खेल समाचार। विश्वकप छनौट र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने राष्ट्रिय फुटबल टिमका खेलाडीहरूको कोरोना परीक्षण गरिएको छ। बन्द प्रशिक्षणमा सहभागी हुने 34 खेलाडी मध्ये 11 जनाको सोमबार ललितपुरको पाटन अस्पतालमा कोरोना परीक्षण गरिएको हो। खेलाडीहरूसँगै पहिलो दिन एक फिजियो, एक प्रशिक्षक र एन्फा होस्टेलका 12 स्टाफको गरी जम्मा 25 जनाको परीक्षण गरिएको छ। बाँकी खेलाडी र अफिसियलहरूको पीसीआर मंगलबार गरिने राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु। काठमाडौँका मेयर भन्छन् उपत्यकाका सबै नाका सिल गर्नै पर्छ। प्रधान न्यायाधीश जबराको काम कारवाहीप्रति बार एसोसिएसन असन्तुष्ट। सत्रपति मागपत्र पेश, न्याय सम्पादनमा व्यावहारिक नभएको आरोप। मुक्त कमैयाको समस्या जिउका जिउ अझै पनि असुरक्षित रूपमा बसोबास गर्दै मुक्त भएको 2 दशक बितिसक्दा पनि पुनर्स्थापनामा सरकार उदासीन। देशका विभिन्न स्थानमा भारी वर्षा,
कैलालीको धनगढी उपमहानगर जलमग्न, बुधबारसम्म हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। र हङकङका प्रजातन्त्र पक्षधरहरू जेलको निशानामा, नयाँ कानून अन्तर्गत एक मिडिया मालिक पक्राउ, विदेशीसँग साँठगाँठ गरेको अभियोग। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।